नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा हजुरहरूलाई फेरि स्वागत छ। आज दिदीले के भन्नु चाहनुहुन्छ सुनिदिनु होला। हजुरहरूले यो मैले अहिले देखाउँदै गरेको भिडियो पहिला पनि कहीँ देख्नु भएको छ कि सुन्नु भएको छ कि? सुन्नु भएको छ भने मलाई कमेन्टमा अवश्य लेखी पठाउनुहोस् ल दर्शकबिन। मैले आज यो हेर्नुहोस्, यो देख्नु भयो होला, चिन्नु भयो होला। कसरी यसलाई युज गरिन्छ, कसरी यसलाई हामीले इस्तेमाल गरिन्छ। हाम्रो सागसब्जीमा होस्, चाहे सागसब्जी भनेपछि त हाम्रो करेसाबारी आइगयो, चाहे हाम्रो फलफुलमा होस्, चाहे हाम्रो फुलमा होस्, फ्रुटमा होस्, जेमा पनि हामीले उपयोग गर्नु सकिने। हामीले भनिन्छ दर्शकबिन, हामी नेपालीहरूले कुखुराको मल, यो बाख्राको मल डाइरेक्ट हाल्यो भने डर छ भनेर भनिन्छ होइन? हो, अवश्य पक्का राइट हो, यो डर छ। तर कसरी चाहिँ इस्तेमाल गर्ने, यसलाई कसरी उपयोग गर्ने, हजुरहरूले केही पनि अब यो प्योर अर्ग्यानिक हाम्रो फर्टिलाइजर मल हो। यो यसको नाम हजुरहरूलाई थाहै छ, यसलाई जुतो पनि भनिन्छ, अरू बडकुला पनि भनिन्छ। यो बाख्राको हिन्दीबाट के हो, मेम्ने कि के भनेर भन्छ नि, मेम्ने कि खाद न के बडकुला के हो को नि, त्यस्तै हो। त्यो हो दर्शकबिन, यो बाख्राको बडकुला मैले मेरो तल बाख्राको खोर मुनिबाट कलेक्सन गरेर यसरी मैले अघि बिहान लिएर यतिकै घाममा सुकाएर राखेको हो दर्शकबिन। हजुरहरूलाई म देखाउन चाहन्छु, यसको उपयोग हजुरहरूले पनि गर्नुहोस् भन्नु चाहन्छु। त्यसै कारणले म देखाउनु चाहेँ है त। हजुरहरूले इस्तेमाल गर्दाखेरि अब यसलाई अब डाइरेक्ट लाउँदाखेरि अब डढेर जान्छ। यसलाई कसरी युज गर्ने त हामीले, होइन त? अरू हामीले यसलाई मैले तरिका भन्दैछु हजुरहरूलाई कि लङ टाइमसम्म हजुरहरूले युज गर्नु सक्नुहुन्छ। एकदम राम्रो, हाम्रो पुरा के अरे ब्ल्याक डायमन्ड फर्टिलाइजर भन्दा नि हुन्छ, ब्ल्याक गोल्ड फर्टिलाइजर भन्दा नि हुन्छ। एकदम राम्रो हाम्रो मल हो है त दर्शकबिन। हजुरहरूले एउटा सुतीको कपडा लिनुहोस्, कोही पनि हजुरहरूको थोत्रे मोत्रे सुतीको कपडा छ भने लिनुहोस्। मैले यसै गरी यहाँ रेडी गरिराखेको छु। हजुरहरूले यसरी नै एउटा सुतीको कपडा लिनुहोस्, थोत्रे मोत्रे सुतीको कपडा मैले यसरी रेडी गरेको छु। यो मेरो घरको त्यो पुरानो पहिलादेखि राखेको यो तन्नाको टुक्रा हो दर्शकबिन। यसमा यसरी नै राखिदिनु होला हजुरहरूले। यसरी अब सुकाउनु पर्छ दिदी, के गर्नुपर्छ भनेर नभन्नु होला। यो सुकाउँदा नि हुन्छ, काँचो अब सुकेकै त हुन्छ खोरमुनि त। अब यतिकै यो सुखाइ हो, मैले बिहान टिपेर लिएको खोरमुनिबाट दर्शकबिन यो। अनि यसरी नै पोको पारिदिनुहोस् यसलाई, यसरी नै। हजुरहरूले कुनै सागसब्जी पनि लाउँदा हुन्छ, फलफुलमा जे बिरुवा बेर्नातिर जेमा लाउँदा नि हुन्छ है त दर्शकबिन। अनि यस्तो गरेर नै यसलाई यसरी मजाले यसरी कसिदिनुहोस्। यसरी नै यस्तो गरेर पोको पारिदिनुहोस्, यस्तो गरेर। यसरी नै पोको पारेर चाहिँ म अलिक यता सर्नेछु। पोको पारेर यसरी नै यो 10 लिटरको बाल्टीमा अलिकति पानी छ दर्शकबिन। अनि यसै गरेर नै यसरी नै चोपिदिनुहोस्, हेर्नुहोस् यसरी नै। अरू हजुरले भन्नुहुन्छ कि कहिलेसम्म राख्ने, यसलाई कहिलेसम्म युज गर्ने भनेर भन्नुहुन्छ दर्शकबिन। हजुरहरूले पक्कै पनि यसलाई जहिलेसम्म पनि हजुरहरूले भिजाएर इस्तेमाल गर्न सक्नुहुन्छ कि मसित हमेसा रेगुलर हुन्छ, मेरो यस्तै गरेर भिजाइराखेको हुन्छ। जस्तो कि हेर्नुहोस्, मैले पहिल्यैदेखि यसरी भिजाएर राख्छु। अरू मैले हमेसा अनि मेरो गाईको मलहरू धेर जस्तो म भेटिनँ भने अब किन्नु पनि कहाँ किनेर सकिन्छ त होइन दर्शकबिन। अनि यस्तै गरेर युज गरेर राख्छु मैले। अनि यसलाई मैले कति 3 दिन भयो मैले अहिले भिजाएर राखेको। यत्तिकै मैले मसित अहिले अर्कै मल भिजाएर राखेको छु, त्यही युज गर्दैछु। यो यस्तो कलर हुन्छ, हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् यस्तो कलर हुन्छ यो भिजेर चाहिँ। हेर्नुहोस् त, यो यस्तो कलर हुन्छ, पहेँलो भएर यस्तो कलर हुन्छ। अब यो 3 दिन भयो भिजाएको भन्नुहुन्छ, अहिले तत्कालै पनि हेर्नुहोस् यस्तो कलर हुन्छ। तत्कालै पनि यस्तै कलर चेन्ज हुँदैछ, हेर्नुहोस् यसरी यो कलर चेन्ज हुन जान्छ, किनभने यसको मलको मात्रा यसरी निस्किन्छ। अनि अब यसलाई युज गर्ने कसरी हेर्नुहोस्,
अब यसरी नै अब यसलाई यो पोकालाई चाहिँ खोलेर युज यतिकै नगर्नु होला। अब यसमा धेरै छ नि, अझै मल थुप्रो छ हाम्रो। जबसम्म यो भित्रको यो फ्यासफ्यासी भएर आफै मल जस्तो भएर ल्यातल्याती फ्यासफ्यासी जब तक हुन्न हामीले त्यतिखेरसम्म चलाइराख्नुपर्छ दर्शकबिन। हाम्रो यो केही पनि खेर जान्दैन। अनि अब मैले यहाँनिर राखिदिएँ। अनि यसरी नै यो हेर्नुहोस्, यो पहेँलो मात्रामा यसरी यो मल निस्क्यो। यसरी लिक्विड फर्टिलाइजर भनेर भनिन्छ हामीले। मैले अब लिक्विड मलहरू यताउति भन्नु केही मिस्टेक भयो भने मैले लिक्विड फर्टिलाइजर भनेपछि चाहिँ हजुरहरूले बुझिहाल्नुहोस् कि पिनाको पानी होस् नै त यस्तरी दिदीले दिनुभएको लिक्विडको यस्तो मल भनेर सोच्नुहोस् है त। फेरि यसलाई चाहिँ फेरि डाइरेक्ट यसरी प्युर नहाल्नुहोस्। यो हेर्नुहोस्, यो प्युर भयो। अनि यो प्युर मललाई, यो लिक्विड मललाई यस्तै गरेर यो 20 लिटर पानी मैले रेडी गरिराखेको छु यहाँनिर। यस्तै गरेर यो प्युर मललाई, यो 1 लिटर हो, 1 लिटर यो मल लिक्विड मलमा यसरी नै पानी यसरी यो 20 लिटर 19 लिटर भनौँ न, यो लाएर 20 लिटर भयो। 20 लिटर यस्तो मल र यो लिक्विड मल र यो गरेर 20 लिटर भयो। हेर्नुहोस् र पनि हेर्नुहोस् त मलको मात्रा यसरी पहेँलो देखिरहेछ नि। अब हजुरले कुनै पनि प्लान्टमा हजुरले युज गर्नु सक्नुहुन्छ प्युर। यो त प्युर भएन नि त। प्युर भयो भने चाहिँ फेरि हजुरले डाइरेक्ट हालेको जतिको हो नि, फेरि डाइरेक्ट हाले। अब प्युर जस्तो कि मैले अर्कोबाट प्युर लिएर चाहिँ यस्तो गरेर हालेँ भने चाहिँ मर्ने खतरा हुन्छ, एकदम मर्छ स्योर। अनि यो अब 20 लिटर पानीमा चाहिँ एक लिटर यो लिक्विड मल हाल्यो भने चाहिँ यसमा कम्ती मात्रामा चाहिँ यसको पावर कम्ती हुन्छ नि त। अनि त्यसै गरेर हजुरहरूले 15 दिन 10 दिन केही नभए पनि 10 दिनमा यसरी कुनै पनि प्लान्टमा यसरी लगाइदिनुहोस्। मैले अलमन्डा छ, अनि यो सुटुनी हेर्नुहोस्, यो सुटुनीमा यसरी जुनै पनि प्लान्टमा एकदम हाम्रो यो अर्ग्यानिक हाम्रो फर्टिलाइजर बन्यो है त दर्शकबिन। हजुरहरूसित पक्कै पनि हाम्रो नेपालीहरूले त धेरै जसो बाख्राहरू पाल्ने गर्छौँ, नपाले पनि जहीँ पनि भेटिन्छ, किन्नु पनि पाइन्छ दर्शकबिन। बाहिर मार्केटमा नपाए भने नि जहाँबाट पनि साथी सङ्गीकोबाट पाउनु सक्नुहुन्छ। हजुरहरूले यसरी खोर्सानी हेर्नुहोस्, खोर्सानीमा पनि यसरी यस्तो गरेर लगाइदिनु होला है त। यसरी नै मैले किनभने हजुरहरूलाई म धेर लाएर देखाउन चाहिनँ, किनभने मेरो हिजो राति पानी परेको छ, बिहानखेरि पानी परेको छ। त्यस कारणले यो नि हेर्नुहोस्, यहाँ करेला, मेरो करेला पनि लठरम्मै बच्चा पुरा लाग्दैछ दर्शकबिन। अनि यसरी नै यी करेलातिर नि यसरी लगाइदिनुहोस्, एकदम राम्रो हुनेछ। एकदम युजफुल, एकदम हामीलाई काम लाग्ने, हामीलाई यो हाम्रो बाख्राको जुतोको लिक्विड फर्टिलाइजर हो है त दर्शकबिन। अनि दर्शकबिन यसरी नै मैले 4-5वटा ठाउँमा चाहिँ मैले हालेँ। अब मैले हिजो पानी परेको छ र मजाले भिजेको छ क्या मेरो प्लान्टहरू। त्यस कारणले मैले अब सबैमा हाल्नु चाहिनँ पनि। अब सबैमा हालेर देखाएर नि त साध्य हुन्न हजुरहरूलाई। अरू म हजुरहरूलाई नयाँ टिप्स, नयाँ आइडिया, नयाँ सुझाव दिनु पाउँदाखेरि म एकदम खुसी लाग्छ दर्शकबिन। अरू मेरो यो सल्लाह सुझाव, मेरो आइडिया होइन, यो साँच्चै हकिकत हो। हजुरहरूले युज गर्नुहोस्। अरू मलाई यसको कमेन्ट लेखी पठाउनुहोस् है त। हजुरहरूले भन्नुहोस् कि सक्सेस भयो मेरो भनेर भन्नुहोस्। यो सक्सेस नहुने त कारण हुँदैन, तर पानी चाहिँ धेर हाल्नुहोस् नि। फेरि प्युर चाहिँ यो हालेर चाहिँ मेरो दिदी डढ्यो भनेर चाहिँ भन्नु पाइँदैन नि। डढ्छ नि त, त्यो त कडा हुन्छ क्या यो बाख्राको मल चाहिँ। बाख्रा यो खसी बाख्रा गट भनेपछि सबै सक्यो नि त होइन। बाख्राको मल चाहिँ कडा हुन्छ। त्यस कारणले चाहिँ पानीमा चाहिँ अब मैले भने एक लिटर पानीमा 20 लिटर पानी र 1 लिटर यो लिक्विड फर्टिलाइजर मिक्स गरेर हाल्नु होला। अनि एकदम राम्रो हुनेछ। तपाईँहरूले 10 दिन 15 दिनमा गोडिवरी अनि नै त भने पहिला पानी हाल्नुहोस्, अनि त्यहाँबाट गोडेर एकदम राम्रो हुन्छ। झार जङ्गल निकाल्ने काम गर्नुहोस्, तपाईँहरूको प्लान्ट एकदम राम्रो हुन्छ। अनि बोल्दै भन्दै कस्तो लाग्यो मेरो सल्लाह सुझाव हजुरलाई? आशा छ कि हजुरहरूलाई एकदम मनपर्छ, अरू सक्सेस पनि हुनुहुन्छ भनेर, सक्सेस होस् भनेर म भन्न चाहन्छु हजुरहरूलाई। यसैको लागि सेयर गरिदिनु होला, अरूहरूले नि सदुपयोग गरून्। मेरो प्लान्टहरू त मैले रेगुलर युज भनेको रेगुलर मैले यसरी राख्छु 10 दिन 15 दिनमा मैले युज गर्ने गर्छु दर्शकबिन। किनभने मलाई अनुभव एक्सपिरियन्स भएर त मैले हजुरहरूलाई भन्नु, आफू सक्षम, आफू थाहा भएर त, आफूलाई थाहा भएर त हजुरलाई भन्नु सक्छु त नि। मैले आफूलाई थाहा नभएपछि त मैले कसरी भन्ने होइन त। अनि त्यस कारणले नयाँ साथी जुड्नु भएको छ पक्कै पनि सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनु नबिर्सिनुहोस् है त। अवश्य प्रेस गरिदिनुहोस्। अरू
लाइक मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर कमेन्ट सबै गरिदिनु होस् ल दर्शकबिन। म अर्को भिडियोमा फेरि हाजिर हुनेछु। अहिलेको लागि नमस्कार, तपाईँको दिदी, बाई बाई।